मेनोपजमा पनि हाम्रो बुझाइमा अलिकति कमी भएको हो होइन। पुरुषको शरीरहरूमा एउटा टेस्टोस्टेरोन नामक हर्मोन हुन्छ, जसको जुन कुनै अवस्थाले पनि शरीरमा कमी भयो भने चाहिँ त्यो अवस्थालाई चाहिँ एन्ड्रोपज भनिँदो रहेछ। अन्डा ओभरिजले काम गर्न छोड्यो भने त्यो मेनोपज हो। औषधिले गर्दा, किमोथेरापीले गर्दा, सर्जरीले गर्दा, चोटपटक लागेर गर्दा, यस्तो गर्दाखेरि पनि हर्मोनको कमी हुने अवस्था नै एन्ड्रोपज अर मेनोपज हो। यता फ्रस्ट्रेसन, यता सक्सेस पनि भएन, उता फ्यामिलीको बर्डेन, उता आफ्नो जबको बर्डेन, इच्छा भए पनि शक्तिमै ह्रास आउने भनिन्छ कि होइन। यु वान्ट्स टु ह्याभ सेक्स होइन, तर त्यो शक्ति चाहिँ छैन। शरीरको अरू भागहरूको रौँहरू पनि झरेर जाने होइन, किनभने टेस्टोस्टेरोन चाहिँ पर्सिस्टेन्टली बिस्तारै घटिरहँदो रहेछ कि। तर उमेर अनुसार किन हुन्छ त साइन्टिफिकल्ली हेऱ्यो भने चाहिँ त्यो सबै त्यो काम चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोनको रहेछ। मांसपेशीहरू कमजोर हुन्छ, मसल्सहरू कमजोर हुन्छ, हड्डीहरू बोनहरू कमजोर हुन्छ भनेर। तर जुन 40s 50sमा हुने कुराहरू हो त्यसलाई हामी 60s 70sमा लैजान सक्छौँ। स्पर्म र ओभा मिलेर एउटा भ्रूण भन्छ, जाइगोट भन्छ। मेल हो कि फिमेल हो भनेर छुटिसक्या हुँदैन कि। उसको कपाल आउने तरिकाहरू फरक हुन्छ होइन, केटा र केटीको फरक हुन्छ नि। Hello, namaste everyone. Welcome to The Good Health. Ma hu Lishma Dhungana Chaudhary, and this is one podcast where we talk about all kinds of health issues. So, विगतको समयमा हामीले धेरै पटक वुमेन रिप्रोडक्टिभ हेल्थको बारेमा चाहिँ थुप्रै किसिमको टपिक्सहरू लिएर आयौँ र इम्पोर्टेन्ट पनि छ, डेफिनेटली इम्पोर्टेन्ट छ। बट हाम्रो होल टिम इन्क्लुडेड मी, वी गट रियली क्युरियस अबाउट वाट इज मेल रिप्रोडक्टिभ हेल्थ देन। सो त्यसमध्ये एउटा टपिक एन्ड्रोपज रहेको छ र आज हामी त्यसको बारेमा कुरा गर्नेछौँ। विथ अस वी हेभ डक्टर कीर्तिपाल सुवेदी। ही इज अ गाइनोकोलोजिस्ट, सिनियर कन्सल्टेन्ट एट परोपकार मटर्निटी हस्पिटल। लेट्स वेलकम हिम। नमस्ते सर, वेलकम। नमस्ते, हस्, थ्याङ्क यू। आरामै हुनुहुन्छ? ठिक छ, एकदम ठिकै छ। आज अलिकति जाम साम पर्यो, त्यही भएर सर अलिकति अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई। नो प्रब्लम, थ्याङ्क यू। ओके, सो आज हामीले जुन टपिक चुज गरेको छौँ एन्ड्रोपज, त्यति कमन सायद छैन होला यो वर्ड अथवा यो टर्म चाहिँ हाम्रो नेपालमा विशेष गरी। मैले यहाँले आफै पनि अघि भनिहाल्नुभयो त्यति धेरै कमन त रहेन रहेछ भनेर। सो अब हाम्रो दर्शक श्रोताहरूले चाहिँ यहाँले एन्ड्रोपज भनेको के हो भन्ने कुरा बताइदिनुहोस् न प्लिज। एन्ड्रोपज भनेको बेसिकल्ली टर्म कमन त होइन, कमनली युज हुँदैन होइन। तर एन्ड्रोपज भन्नेको जुन समस्या छ, एन्ड्रोपज भनेको पहिला के हो भनेर बुझ्नु पर्दाखेरि जुन शरीरमा चाहिँ पुरुषको शरीरहरूमा एउटा टेस्टोस्टेरोन नामक हर्मोन हुन्छ, जसको जुन कुनै अवस्थाले पनि शरीरमा कमी भयो भने चाहिँ त्यो अवस्थालाई चाहिँ एन्ड्रोपज भनिँदो रहेछ। सो त्यसमा चाहिँ धेरै जसो हामीले बेसिकल्ली किन हामीले एन्ड्रोपज भनिरहेछौँ भन्दाखेरि हामीले यसलाई मेनोपज, जुन महिलाहरूको महिनावारी बन्द भइसकिनेदेखि नै समस्याहरूसँग तुलना गर्दाखेरि चाहिँ यसलाई एन्ड्रोपज भनिएको रहेछ। तर एन्ड्रोपज भनेको उमेर अनुसार टेस्टोस्टेरोन हर्मोनको कमी हुने मात्रै नभएर यदि कुनै कारणले भनौँ अन्डकोशमा चोट लागेर अथवा कहिलेकाहीँ हाम्रो यो हाडे भन्छौँ नि हामी, जो प्यारोटिड ग्ल्यान्डको इन्फेक्सन हुन्छ, त्यसको इन्फेक्सन चाहिँ कहिलेकाहीँ अन्डकोशसम्म पनि फैलिन सक्दो रहेछ। भाइरस विभिन्न भाइरसले गराउँछ। अर्को चाहिँ कुनै चोटपटक लागेर यस्तो हुँदाखेरि पनि, अथवा कुनै क्यान्सरहरू नै भएर भनौँ, त्यो गर्दाखेरि अन्डकोशले चाहिँ एउटा सेल्स हुन्छ, लेडिग सेल्स भन्ने भन्छौँ अङ्ग्रेजीमा हामी त्यसलाई, त्यसले चाहिँ जुन कुनै कारणले पनि टेस्टोस्टेरोन हर्मोन निकाल्न कम गर्यो भने चाहिँ त्यो अवस्था चाहिँ एन्ड्रोपज हो। हजुर। तर बेसिकल्ली चाहिँ अब एन्ड्रोपज सबैलाई चोट लागेर सबैलाई क्यान्सर भएर कमी हुने त हुँदैन। तर सबै पुरुषहरूमा चाहिँ कति बेला चाहिँ टेस्टोस्टेरोन हर्मोन कमी हुन्छ त भन्दाखेरि जसरी उहाँहरूको उमेरको वृद्धिसँगै 30देखि 40 वर्षदेखि सुरुवात हुन्छ बिस्तारै भन्छ है। र टेस्टोस्टेरोन हर्मोनको लेभल चाहिँ एकदम बिस्तारै कम हुँदै जाँदो रहेछ। जसरी महिलाहरूमा मेनोपज हुँदा इस्ट्रोजेन र प्रोजेस्टेरोनको हर्मोन अलिक चाँडै जुन रफ्तारले कमी हुन्छ, त्योभन्दा पुरुषहरूमा टेस्टोस्टेरोन हर्मोनको कमी हुने रफ्तार चाहिँ एकदम बिस्तारै हुँदो रहेछ। सो पुरुषहरूमा चाहिँ जुन एन्ड्रोपजको इफेक्ट हुन्छ त्यो एकदम बिस्तारै आउने हुनाले चाहिँ एक्युट समस्या नहुने होइन, तत्कालै पुरुषहरूमा परिवर्तन नदेखिने हुनाले चाहिँ यो चाहिँ पब्लिक हेल्थको हिसाबले चाहिँ यो समस्यालाई चाहिँ अलिक कम आकलन गरिएको रहेछ। तर एन्ड्रोपज हर पुरुषको जीवनचक्रमा एकचोटि हुन्छ नै हुन्छ।
ओके एकदमै इन्ट्रेस्टिङ पनि भयो इन्फर्मेटिभ पनि भयो एकैचोटि जस्तै यहाँले बताउनु भएको कुरा चाहिँ जस्तै मलाई कस्तो लागेको थियो मेनोपज जस्तै नै एन्ड्रोपज पनि चाहिँ एउटा एज पुगिसकेपछि मेबी उहाँहरूको जुन मेल हर्मोन हुन्छ त्यो कम हुँदै गइसकेपछि चाहिँ हुने टाइम हो जस्तो लागेको थियो बट त्यो चाहिँ होइन रहेछ सो इफ इन एनी केस हामीले टेस्टिकल्समा चाहिँ प्रब्लम भयो भने इन्फेक्सन्सहरू भयो भने टेस्टोस्टेरोन कम भयो भने चाहिँ एन्ड्रोपज त्यसलाई पनि एन्ड्रोपज मानिन्छ मैले हजुरलाई फेरि रोक्न चाहेँ मेनोपजमा पनि हाम्रो बुझाइमा अलिकति कमी भएको हो होइन यदि जुन कुनै कारणले भए पनि महिलाको अन्डा ओभरिजले काम गर्न छोड्यो भने त्यो मेनोपज हो ए ओके मानौँ 30 वर्षको उमेरमा अपरेसन गरेर उहाँहरूको अन्डा दुइटै निकालियो भने त्यो पनि मेनोपज हो मेनोपज तर त्यो के हो त्यो सर्जिकल मेनोपज हो तपाईँले सर्जरी गरेर मेनोपज गराइदिनु भयो होइन मानव कसैको एक साइडको ओभरीमा दुइटै ओभरीमा क्यान्सर देखियो अथवा एक साइडको ओभरीमा क्यान्सर देखियो हामीले दुइटै अन्डाहरू निकाल्यौँ त्यो पनि सर्जिकल मेनोपज हो त्यस्तै गरेर अथवा कुनै मैले अघि हाडेको उदाहरण दिएँ त्यस्तै फिमेलहरूमा उफोराइटिस भन्छ ओभरीको इन्फेक्सन त्यस्तो भएर ओभरीले चाहिँ आफ्नो नियमित हर्मोनहरू इस्ट्रोजेन प्रोजेस्टेरोन भन्ने हर्मोनहरू निकाल्न बन्द गर्यो भने त्यो पनि मेनोपज हो तर जेनरली चाहिँ उमेरअनुसार आउने परिवर्तन हुनाले यसलाई उमेरसँग जाँच्ने गरिन्छ तर त्यस्तो चाहिँ होइन एन्ड्रोपज भनेको टेस्टोस्टेरोन हर्मोनको कमी हो भने चाहिँ मेनोपज भनेको जुन कुनै उमेरमा पनि इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनको हुने कमी हो वन्डरफुल्ली सेट भनेपछि यसमा त्यस्तो एज फ्याक्टर नै भन्ने चाहिँ हुँदैन एज फ्याक्टर पनि हुन्छ तर मोस्ट कमनली चाहिँ एज फ्याक्टरले नै हुने भयो हजुर हजुर होइन धेरै जस्तो महिलाहरू अथवा धेरै जस्तो पुरुषहरूको हर्मोन कमी हुने कारण के त भन्दाखेरि उमेर अनुसार हो तर उमेर मात्रै चाहिँ होइन केही पर्सेन्टेजहरू चाहिँ औषधिले गर्दा किमोथेरापीले गर्दा सर्जरीले गर्दा चोटपटक लागेर गर्दा यस्तो गर्दाखेरि पनि हर्मोनको कमी हुने अवस्था नै एन्ड्रोपज अर मेनोपज हो सो यहाँले भर्खरै चाहिँ 30 देखि स्टार्ट हुन्छ भनेर भन्नुभयो नि त इजन्ट द्याट अ भेरी यङ एज टु एकदम ठिक हो तर अध्ययनहरूले चाहिँ के यसमा चाहिँ अझ धेरै किन डिस्कसन भएको छैन भन्दाखेरि जहिले मैले भने हर्मोनको कमी चाहिँ एकदम बिस्तारै हुँदो रहेछ होइन सो विभिन्न अध्ययनहरूले चाहिँ कोही अध्ययनहरूले 40 वर्षदेखि कम हुन्छ भनेर देखाएको छ कसैले चाहिँ 30 वर्षदेखि नै कम हुन्छ भनेर देखाएको छ र हेर्दाखेरि चाहिँ अहिले केही रिसेन्ट अध्ययनहरूले चाहिँ 30 वर्षदेखि नै बिस्तारै एकदम बिस्तारै रेट बिस्तारै हुनसक्छ तर हर्मोनको लेभल चाहिँ बिस्तारै कम हुँदै जान्छ तर त्यसले गर्दा चाहिँ तपाईँको 10 वर्षमै 8 देखि 10 वर्षमै उसको जुन लक्षणहरू देखिने हो त्यो चाहिँ आउँदैन त्यही भएर मात्रै नदेखिएको हो तर हर्मोनको कमी चाहिँ बिस्तारै हर्मोनको कमी चाहिँ हुँदै जान्छ त्यसको उमेरदेखि नै एकदम स्लोमा सो लक्षणहरू भनिहाल्नु भयो यहाँले आई वाज अबाउट टु आस्क अबाउट साइन्स एन्ड सिम्टम्स सो महिलाहरूको चाहिँ मेनोपज हुने क्रममा एकदमै धेरै एक्सेसिभ साइन्स एन्ड सिम्टम्स देखिन्छ होइन अब मेन्टल हेल्थ पनि त्यत्तिकै नै इफेक्टेड हुन्छ जुन चाहिँ हामी अब एकछिनमा कुरा गर्नेछौँ होइन पुरुषहरूको चाहिँ कस्तो हुने रहेछ त एन्ड्रोपजमा चाहिँ के कस्तो साइन्स एन्ड सिम्टम्सहरू देखाउनुहुन्छ पुरुषहरूले जसरी अहिले हाम्रो समाजमा चाहिँ हामीले पुरुषहरूलाई एउटा 30 देखि 40s को पुरुषहरूलाई चाहिँ यता मिड लाइफ क्राइसिसमा गयो भन्ने चलन छ होइन यता फ्रस्ट्रेसन यता सक्सेस पनि भएन उता फ्यामिलीको बर्डेन उता आफ्नो जबको बर्डेन होइन यो सबै कुराहरूलाई जसरी हामीले मिड लाइफ क्राइसिस भनेर पुरुषको मिड लाइफ क्राइसिस भनेर बखान गर्छौँ त्यही अन्तर्गत नै आउँछ जस्तो लाग्छ यी सबै समस्याहरू जसरी चाहिँ अब सामान्य लक्षणहरू अब हर्मोनको एकदम रेट कम हुने हुनाले चाहिँ सुरुबाट चाहिँ पुरुषहरूको कपाल झर्नेबाट सुरु हुनसक्छ होइन पुरुषहरूको मेल टाइप अफ ब्याडनेस भन्छ होइन अर्को चाहिँ नियमित एक्सर्साइज नगर्नेहरूको पुरुषहरूको चाहिँ मांसपेशीको मसल्सहरू विक हुँदै जाने विक इन द सेप मिनिङ कि त्यसको साइज सानो हुँदै जान सक्छ होइन जुन मस्कुलेन थियो त्यसको घट्दै जान सक्ने अर्को चाहिँ हड्डीहरू बिस्तारै कमजोर हुँदै जाने अर्को चाहिँ धेरै पुरुषहरूले फिल गरेको चाहिँ डिक्रिज इन लिबिडो भनेको चाहिँ यौन शक्तिमा ह्रास आउने भन्छौँ हामी जुन त्योमा चाहिँ इच्छा भए पनि शक्तिमै ह्रास आउने भनिन्छ कि होइन ही वान्ट्स टु ह्याभ सेक्स होइन तर त्यो शक्ति चाहिँ छैन भने जस्तो एउटा त्यस्तो हुन्छ होइन अर्को चाहिँ अब शरीरको अरू भागहरूको रौँहरू पनि झरेर जाने होइन अनि अर्को मेन देखिने भनेको चाहिँ निद्राको कमी हुने जसरी कस्तो हुँदो रहेछ भने चाहिँ यङ एजमा चाहिँ टेस्टोस्टेरोन हर्मोन चाहिँ बिहानको लेभलमा पिक हुँदो रहेछ कि सो 25-30s को केटाहरू चाहिँ बिहान भएपछि एकदम इनर्जेटिक फिल गर्ने होइन सो अब दिउँसभरि एकदम इनर्जेटिक हुने र बेलुका थाक्ने भने जस्तै तर जसरी यो एन्ड्रोपजको समस्याहरू देखिँदै जान्छ त्यो बिहान जुन टेस्टोस्टेरोन हर्मोन लेभल पिक हुन्थ्यो शरीरमा प्राकृतिक रूपमा त्यो चाहिँ नभएपछि चाहिँ अब 40s भनौँ न 50s कोहरू चाहिँ त्यो जोस चाहिँ कहाँ गयो त भन्दाखेरि त्यो टेस्टोस्टेरोन हर्मोन पिक नभएको हुनाले
त्यो चाहिँ जोस घटेर जाने भनौँ, शरीरमा काम गर्ने इच्छापना घटेर जाने। अनि अर्को भनेको चाहिँ रातिमा निद्रा एकदमै कम पर्ने होइन, जसरी उमेर बढ्दै जान्छ निद्रापनामा पनि कमी आउँदै जान्छ। सो यी सबै लक्षणहरू, यी धेरै लक्षणहरू चाहिँ एन्ड्रोपज, अनि हामीले सबैले सधैँले किन यस्तो हुन्छ त भन्दाखेरि यो त उमेरअनुसार नै हुने हो भनेर हामीले सधैँ भन्ने गरेका छौँ। तर उमेरअनुसार किन हुन्छ त साइन्टिफिकल्ली हेऱ्यो भने चाहिँ त्यो सबै त्यो काम चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोनको रहेछ। त्यो हर्मोन चाहिँ कम हुँदै जाँदा चाहिँ त्यो अवस्थाहरू चाहिँ पुरुषहरूलाई आउँदै गएको रहेछ। सो इट्स अल सिम्टम्स, यही नै लक्षणहरूबाट सुरुवात हुन्छ एन्ड्रोपज। हजुर, यो चाहिँ सुरुवाती लक्षणहरू भयो अनि बेसिक भयो होला सायद सबैमा अलिअलि देखा पर्ने होइन। अब मेनोपजको चाहिँ एउटा सर्टेन टाइमिङ हुन्छ नि त, एन्ड्रोपजको पनि त्यस्तै नै होला, त्यसपछि फेरि अरू केही हुन्छ होला, जस्तै अब देयर मस्ट बी सम टेक्निकलिटी टु इट होइन। सो एन्ड्रोपजको चाहिँ एक्ज्याक्ट टाइमिङ कतिदेखि कहिलेसम्म हुन्छ होला? होइन, एन्ड्रोपजको चाहिँ यस्तो छ, मेनोपजको चाहिँ के हुन्छ भन्दाखेरि हर्मोन सर्टेन लेभलसम्म कम हुन्छ र मैले भने सट्टै कम हुने हुनाले चाहिँ इफेक्टहरू पनि चाँडै देखाउनुहुन्छ, 5 वर्ष 10 वर्षमा देखाउनुहुन्छ र त्यसपछि त्यही हर्मोनमा चाहिँ शरीरले एडाप्ट गर्छ होइन। तर टेस्टोस्टेरोनको लेभलमा अलिकति फरक छ, किनभने टेस्टोस्टेरोन चाहिँ पर्सिस्टेन्टली बिस्तारै घटिरहँदो रहेछ कि। सो लक्षण देखिन पनि टाइम लाग्ने भयो र पर्सिस्टेन्टली रहिरहने पनि भयो। सो यी सबै लक्षणहरू जुन मैले भनिरहेको छु, हामीले याद गऱ्यौँ भने मैले अघि 30 देखि 40 मा घट्छ भने, र 30 देखि 40 को मान्छेले यी लक्षणहरू नदेखिन सक्छ, तर यी लक्षणहरू बिस्तारै बिस्तारै बढ्दै जाँदा 60 70 80 हुँदा चाहिँ यी लक्षणहरू बढ्दै जाने। यो पर्सिस्टेन्टली बिस्तारै रहिरहन्छ। Oh, that's very interesting. So, अब यो बुढेसकालले गर्दा भएको अथवा उमेरले गर्दा भएको भन्ने कुरा सबैले भन्नुहुन्छ, त्यही भएर पनि सायद अनि फेरि अझ बिस्तारै हुने भएको कारणले गर्दा पनि होला सायद धेरैजनाले चाहिँ यसलाई क्योर गर्नुपर्छ अथवा यसको प्रिभेन्सन गर्नुपर्छ भन्ने कुरा त सोच्नुहुन्न नि त। बट आइम स्योर देयर इज अ वे टु प्रिभेन्ट इट, किनभने 30 मै यदि कसैको यस्तो किसिमको सिम्टम्स देख्न थाल्यौँ भने त इट्स डेफिनेटली नट अ नाइस टाइम होइन, किनभने 40-50 सम्म त मान्छेहरूले सबैले मजाले नै काम, त्यो त पिक टाइम हो लाइफको, अचिभ गर्ने होइन, प्रोफेसनली पनि काम गर्ने, सोसियली पनि एकदम अभाइलेबल हुने टाइम रहेको छ। सो यो बेलामा आफ्नो पर्फर्मेन्स एकदमै हाई राख्न त आवश्यक छ, सबैलाई इम्पोर्टेन्टै छ रिगार्डलेस अफ वाट द जेन्डर इज। सो यो सबै यो जति पनि साइन्स एन्ड सिम्टम्स यहाँले बताउनु भयो त्यो सबै नहोस् भनेर त्यो सबैबाट प्रिभेन्ट गर्नलाई चाहिँ के गर्न सकिन्छ होला? यस्तो छ, अब यो एक त सुरुमै मैले भने यो प्राकृतिक कुरा हो होइन। टेस्टोस्टेरोन लेभल त म घटाउँदैन मेरो शरीरमा भनेर नघटाउन सक्ने चाहिँ छैन, तर त्यस बारेमा हामीले नलेज राख्यौँ होइन। यो चाहिँ प्राकृतिक कुरा भइरहेछ मेरो लाइफमा। आई एम नट इन मिड लाइफ क्राइसिस, मेरो लाइफमा केही क्राइसिस भएर म हारेर म थाकेर होइन म सबैबाट धोका पाएर यो भएको होइन कि, बट इट्स मेरो हर्मोनले नै मलाई यस्तो गरिरहेछ भन्ने कुरा बेसिकल्ली सबै पुरुषहरूले थाहा पाउनु पऱ्यो होइन। त्यसपछि चाहिँ अब जसरी मैले भनिरहेको छु, मांसपेशीहरू कमजोर हुन्छ, मसल्सहरू कमजोर हुन्छ, हड्डीहरू बोनहरू कमजोर हुन्छ भनेर त्यसलाई चाहिँ फिट राख्नलाई चाहिँ आफूलाई पहिलेदेखि नै मिनिमल जुन फिजिकल एक्सर्साइजेसहरू हुन्छ, जो चाहिँ मसल बिल्डिङै भन्दा पनि मसल टोन भन्छौँ नि हामीले, मसललाई एकदम कडा हुनुपर्छ भन्छौँ नि। फ्ल्यासिड भनेको एकदम लेथरको परेको मसल्स कडा हुनुपर्छ, मसल ठुल्ठुलो मसल चाहिँ बनाउनुपर्छ भनेको होइन, सर्टेन टोन हुनुपर्छ मसल्समा। त्यो नियमित एक्सर्साइजहरू गरिराख्ने र आफूलाई चाहिँ कसरी बिजी राख्न सकिन्छ होइन, त्यो बिजी आफूलाई राख्दै गइराख्ने र आफ्नो खानपानमा चाहिँ अब जसरी एन्ड्रोपज हुँदै जान्छ शरीरमा कोलेस्ट्रोलको मात्रामा तलमाथि हुन थाल्छ, जसले गर्दा मुटुको रोगहरू ल्याउन सक्छ, सुगरहरू ल्याउन सक्छ होइन। यसले प्रोटिन मेटाबोलिजममा पनि रोल खेल्ने हुनाले त्यो अनुसार आफ्नो खानपान रहनसहन आफ्नो दैनिक व्यवहारमा चाहिँ आफूलाई फिट राख्न सक्यो भने चाहिँ यसको हर्मोनको इफेक्टहरू जुन छ त्यसलाई चाँडै आउन दिनुको सट्टा हामीले ढिलो आउन दिन चाहिँ सक्छौँ। 100% रोक्न त हामी सक्दैनौँ होला होइन, तर जुन 40s-50s मा हुने कुराहरू त्यसलाई हामी 60s-70s मा लैजान सक्छौँ। किन हामीले अहिले पनि देखिरहेको हुन्छौँ जो मान्छेहरू पहिलेदेखि नै एक्टिभ छ उहाँहरू त 70s छ भने एक्टिभै भएर देखिरहेको हुन्छौँ। किन त भन्दाखेरि उहाँहरूले आफूलाई त्यो जुन हर्मोनको कमीसँग त्योसँग पहिलेदेखि नै ट्याक्टफुल्ली लडिरहनु भएको छ, एडप्ट गरिरहनु भएको छ र उहाँहरूले त्यतातिर ध्यान कम दिनुभएको छ। अनि अब टेस्टोस्टेरोनले चाहिँ एउटा मानसिक हर्मोनले चाहिँ के गर्छ भने मानसिक रूपमा एउटा पुरुषलाई बलियो बनाउने काम पनि गर्छ कि। जसरी अब हर्मोन कम हुन्छ, मलाई त थाहा हुँदैन हर्मोनले कम भएको हो भनेर होइन, त्यो थाहा नहुँदा चाहिँ विरक्ति हाल्ने होइन, अब ल मेरो लाइफ सक्यो, फ्रस्ट्रेसनहरू त्योहरू चाहिँ जानुभन्दा चाहिँ पोजिटिभ थिङ्किङबाट जान सक्यो भने चाहिँ टेस्टोस्टेरोन हर्मोन एक्लैले चाहिँ
मान्छेलाई सक्सेसफुल वा अनसक्सेसफुल बनाउने चाहिँ होइन होइन इट्स अल आफ्नो विल पावर र आफ्नो इच्छा शक्ति हो सो त्यतातिर सोच्दै गयो र आफूलाई एडप्ट गर्दै गयो आफ्नो रहनसहन खानपानमा ढाल्दै गऱ्यो भने चाहिँ धेरै हदसम्म चाहिँ यी समस्याहरूबाट जोगिन सकिन्छ ओके दुई तिनवटा क्वेसन आइरहेको छ मेरो दिमागमा बट देयर इज वान थिङ आई थिङ्क वी रियली निड टु क्ल्यारिफाई अनि मैले रियलाइज गरेँ हामीले यो टपिकको बारेमा कुरा नगरेकोले होला होइन सायद हामीसँग धेरै नलेज पनि छैन सो यहाँले पटक पटक एउटा हर्मोनको नाम लिनु भएको छ टेस्टोस्टेरोन यस अब हामीले हुन त स्कुल टाइमदेखि नै पढ्न त पढिरहेको बट आई रियली वुड रिक्वेस्ट यु टु टेल अस वाट द्याट हर्मोन इज अनि त्यसले चाहिँ अरू के गर्छ टेस्टोस्टेरोन भनेको चाहिँ एउटा चाहिँ मेलको अन्डकोशमा टेस्टिसमा चाहिँ लेडिक सेल्सहरू भन्ने एउटा कोषहरू हुन्छ होइन जसले चाहिँ टेस्टोस्टेरोन नामक हर्मोन निकाल्दछ बेसिकल्ली अझै हामी गहिरिएर गयौँ भने चाहिँ त्यसले चाहिँ एउटा भ्रूण होइन मेल र फिमेलको जुन स्पर्म र ओभा मिलेर एउटा भ्रूण भन्छ जाइगोट भन्छ त्यो जाइगोट चाहिँ त्यो बनिसक्दा पनि मेल हो कि फिमेल हो भनेर छुटिसक्या हुँदैन कि सो त्यो बन्ने बेलामा नै टेस्टोस्टेरोन नामक हर्मोन यदि निस्कियो भने चाहिँ द्याट्स गोइङ टु बी इज गोइङ टु बी मेल निस्किन सकेन भने सी इज गोइङ टु बी फिमेल होइन त्यो जेनेटिकल्ली नै त्यसरी बन्या हुन्छ सो टेस्टोस्टेरोन हर्मोनले अब भ्रूण उत्पादन हुने बेलादेखि नै उसलाई मेलतिर ढाल्दै जानु पऱ्यो होइन मेलतिर ढाल्दै जानलाई भन्नु खोजेको उसको सेक्सुअल क्यारेक्टर्सहरू मेल जस्तो निकाल्दै जानु पऱ्यो र आमाको पेटमै हुँदा चाहिँ लिङ्गहरू चाहिँ पुरुषको लिङ्गहरू उत्पादन अनुसार वृद्धि बन्दै जानु पऱ्यो जन्मिसकेपछि चाहिँ उसले जुन केटा बच्चा र केटी बच्ची सानो बच्चीले गराउने व्यवहारमा जुन हुन्छ केटाहरूले खेल्ने कुराहरू र बच्चीहरूले खेल्ने कुराहरू केटीहरू सानो नानीहरूले खेल्ने कुराहरू फरक हुन्छ द्याट्स अल बिकज अफ टेस्टोस्टेरोन होइन बिस्तारै उसको उमेर बढ्दै गरेअनुसार उसको जुन भोइसमा होर्सनेस आउँछ उसको ग्रोथ हुने प्याटर्न फरक हुन्छ उसको कपाल आउने तरिकाहरू फरक हुन्छ होइन केटा र केटीको फरक हुन्छ नि इट्स अल केटालाई केले फरक गराइरहेछ भन्दाखेरि इट्स ड्यु टु टेस्टोस्टेरोन हर्मोन टेस्टोस्टेरोन हर्मोनमा पनि अझै टेस्टोस्टेरोन हर्मोन डाइहाइड्रो टेस्टोस्टेरोन भन्ने हुन्छ डिएसटी भन्ने हर्मोन हुन्छ त्यो चाहिँ प्रोस्टेट ग्ल्यान्डमा गएर फेरि टेस्टोस्टेरोन चाहिँ डिएसटी हर्मोनमा चेन्ज हुन्छ त्यो चाहिँ अझ एक्टिभ फर्म अफ टेस्टोस्टेरोन होइन टेस्टोस्टेरोनको अर्को रूप तर टेस्टोस्टेरोनभन्दा अझै धेरै एक्टिभ होइन त्यसले चाहिँ अब अन्डकोशहरू बनाउने भयो होइन अन्डकोशको साइजहरू बढाउने भयो लिङ्गको साइजहरू बढाउने हेल्प गर्ने भयो त्यस्तै गरी चाहिँ मैले अघि भने कपालको आवाजको चेन्जहरू मस्कुलिन होइन अब यो केटाहरूको सोल्जर्सहरू ब्रोड अनि अग्लो हुने होइन त्यो सबै कामहरू चाहिँ टेस्टोस्टेरोनले गर्दै जान्छ र हामी अझै उमेरअनुसार बढ्दै गयौँ भने चाहिँ हाम्रो सेक्सुअल लिबिडो बढाउने भनिरहेको छु मैले अघि जुन यो यौन इच्छा यौन शक्ति ल्याउने त्यसको काम गर्छ हाम्रो सुताइमा फरक पार्ने भयो हाम्रो चाहिँ इनर्जी मैले जुन भनिरहेको छु त्यसमा फरक पर्ने भयो अर्को चाहिँ प्रोटिन मेटाबोलिजममा होइन टेस्टोस्टेरोन नामक हर्मोनले गर्दा नै केटाहरूको अलिकति प्रोटिनहरू अलि आर्म्सहरू मसल्सहरू अलि ठुलो हुने होइन अलि बलियो हुने अनि बोनहरूको चेन्जेसहरू जस्तै केटाहरूको र केटीहरूको हिप बोनमा फरक हुन्छ होइन हामीले किनभने फिमेल्स आर मेड टु डेलिभरी गर्नुपर्ने हुन्छ उहाँहरूको पेल्भिस अलिक फरक खाले हुन्छ यो जुन म कम्मरको हड्डीको कुरा गरिरहेछु मेलको अलिकति न्यारो हुन्छ होइन तर बलियो हुन्छ अनि त्यसपछि कलेजोमा निकाल्ने हर्मोनहरू त्यसपछि मुटुले गर्ने कामहरू यी सबै एउटा मेललाई मेल राखिराख्नलाई चाहिने हर्मोन नै टेस्टोस्टेरोन एक शब्दमा भन्नुपर्दा चाहिँ एउटा पुरुषलाई केले पुरुषार्थ दिइरहेछ त केले गर्दा म पुरुष छु भनिरहेछ भन्दाखेरि उसलाई त्यो भावना उसलाई त्यो रिसाउने बानी भनौँ न जे हामी केटा मान्छेले यस्तो गर्छ भन्छौँ नि द्याट्स अल बिकज अफ टेस्टोस्टेरोन ओके सो मेल हर्मोन नै भन्दा हुन्छ त्यसो भए तर फिमेलमा पनि हुन्छ फिमेलमा पनि हुन्छ टेस्टोस्टेरोनमा पनि हुन्छ तर त्यसको मात्रा केही मात्रामा कमी हुन्छ तर फिमेलमा पनि टेस्टोस्टेरोन नामक हर्मोन हुन्छ ओके अघि यहाँले अब अलिअलि साइकोलोजिकल चेन्जेसको बारेमा कुरा गर्नुभयो मिड लाइफ क्राइसिस यताउतिको बारेमा कुरा गर्नुभयो होइन जुन चाहिँ अब एन्ड्रोपज भयो भने चाहिँ आफूले अलिकति हिम्मत हार्ने जस्तो कुराहरू बताउनु भयो र मेनोपजमा पनि एउटा महिलामा चाहिँ मानसिक तौरले चाहिँ एकदम असर पर्ने रहेछ बिकज डेफिनेटली हर्मोन्सकै काम हो नि त यो सबै होइन सो आई रियली वान्ट टु नो अझै अलिकति डेप्थमा चाहिँ म मेन्टल हेल्थको बारेमा कुरा गर्न चाहन्थेँ एन्ड्रोपजसँग रिलेट गरेर भनौँ न सो मेन्टल्ली चाहिँ अब एन्ड्रोपज भइरहेको समयमा चाहिँ कस्तो किसिमको मेन्टल प्रब्लम्सहरू आउन सक्छन् र कमनली के देख्न सकिन्छ एउटा चाहिँ पुरुषलाई चाहिँ धेरै जस्तो चाहिँ पुरुषलाई चाहिँ के को डर हुँदो रहेछ भनेपछि जहिले पनि पुरुष इज मोर कन्सर्न अफ हिज सेक्सुअल पोटेन्सी है जसरी 40-50 कट्दै गएपछि हि रियली थिङ्स कि
मेरो सेक्सुअल पोटेन्सी कम हुँदै गएको छ कि भन्ने चाहिँ केही अध्ययनहरूले देखाएको होइन। अब यो त केही क्वेसनरहरू फिलअप गराइयो होला उहाँहरूलाई होइन। 40-50 पछि एउटा टेन्सन चाहिँ पुलिसले दिएको हुँदो रहेछ, किनभने त्यो टेस्टोस्टेरोन लेभलको हर्मोन कम भइरहेछ एन्ड इज वरिड अफ हिज सेक्सुअल पोटेन्सी है। अर्को कुरा चाहिँ बिर्सिने बानी बढ्दो रहेछ होइन। बिर्सिने बानी चाहिँ पुरुषहरूमा चाहिँ उमेरअनुसार बढ्दै जाँदो रहेछ। अर्को चाहिँ सानो सानो कुरामा पनि डिप्रेसनतिरको फिचर्सहरू देखाउन थालिहाल्ने कि चिन्ता धेरै गर्ने होइन। अनि अर्को कुरा चाहिँ डिसाइड गर्ने पावरको कमी होइन। जुन म यङ हुँदा चाँडै कुराहरू यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भने जुन सजिलै डिसाइड गर्ने त्यो कुराहरू चाहिँ डिसिजन पावरमा चाहिँ कमी हुँदो रहेछ। अर्को चाहिँ कन्सन्ट्रेसन पनि कम हुने होइन। केही कुरामा फोकस गर्न खोजिरहेको छु भने कन्सन्ट्रेसन कम हुने। अरू चाहिँ अब बिर्सिने बानी, सर्ट टर्म मेमोरी लसहरू धेरै हुने, अनि बर्डन धेरै लिने, सानो कुरालाई पनि धेरै बनाएर सोच्ने होइन। यसले गर्दाखेरि चाहिँ पुरुषलाई चाहिँ धेरै मे लिड टु डिप्रेसनसम्म नै पुर्याउनु पनि सक्ने भयो। र अन्तिममा अझै बढ्दै गयो भने चाहिँ सेनाइलिटीको जुन मेमोरी लस हुने होइन, चाँडै नै बिर्सिने, जुन हामी उमेरअनुसारको बिर्सेको हो भन्छौँ नि, ती चाहिँ अल फिचर्स अफ एन्ड्रोपोजै हो त्यो सबै। सायद यो अलि पछि भयो भने त्यति धेरै असर नपर्ला, तर यदि आफ्नो लाइफको पर्फर्मिङ एजमा पऱ्यो भने चाहिँ सायद त्यसले अलिक बढी असर गर्ला। अलिक असर गर्छ। तर फाइदा नै एन्ड्रोपोजको के छ मैले त्यही जोड गरिरहेको छु भनेपछि, अब मैले अहिले 30 वर्षदेखि भन्दैमा चाहिँ अब 30 वर्षको पुरुषहरू ला अब बर्बाद भयो भन्ने चाहिँ होइन। किनभने इट्स अल एकदम रेट इज भेरी भेरी स्लो होइन। 30 to 40s चाहिँ एक्सट्रिमली स्लो। त्यही भएर हामीलाई नभनौँ एज अ पुरुषलाई केही अफेक्ट छैन होइन। तर जति 50-60s बढ्दै जान्छ अथवा 70s बढ्दै जान्छ, त्यसपछि चाहिँ त्यो रेट चाहिँ अलिकति अझै बढ्दै जान्छ। त्यसले गर्दा इफेक्ट पनि त्यति बेला अलिक बढी देखिन्छ होइन। तर मैले एन्ड्रोपोज भनेको 30बाट सुरु हुन्छ, 30बाट नै अब बिर्सिन्छ मान्छेहरूले भन्न खोजेको छैन। त्यो चाहिँ एकदम प्रष्ट हुनु पऱ्यो होइन। इफेक्ट आउन चाहिँ थाल्छ, तर इफेक्ट यति सानो मात्रामा हुन्छ कि हामी त्यसलाई नोटिसै गर्न सक्दैनौँ। यहाँले भर्खरै बताउनु भयो नि, जसरी अब बिकज टेस्टोस्टेरोन इज अ मेल हर्मोन, अनि यसले नै पछि गएर बच्चा जन्माउने एन्ड स्टफमा पनि यही हर्मोनको नै एक्टिभ रोल छ नि त। सो यो जस्तै हामी फिमेलहरूलाई नर्मली भनिन्छ नि त 30भन्दा अगाडि नै बच्चा जन्माउनु पर्छ, नभए गाह्रो हुन्छ भनेर। मेलमा त्यस्तो हुँदैन होला, दो द एन्ड्रोपोज स्टार्ट्स फ्रम 30? हुँदैन। मेलमा चाहिँ त्यो रेट चाहिँ यति कम छ कि तर अध्ययनहरूले चाहिँ स्टडिजहरूले के देखाएको छ भनेपछि एज अ होल स्पर्म काउन्ट र नम्बर अफ स्पर्म अथवा क्वालिटी अफ स्पर्ममा चाहिँ धेरै फरक देखाएको छैन। टेस्टोस्टेरोनले चाहिँ मोर ओभर कहाँ रुल गर्छ त भन्दाखेरि सेक्सुअल डिजायरमा रुल गर्छ होइन। सो डिजायरमा चाहिँ केही अफेक्ट गर्न सक्छ तुरुन्तै, तर उसले स्पर्म काउन्ट, स्पर्म नम्बर र त्यो स्पर्मको जुन हामी कुरा गरिरहेछौँ त्यसमा चाहिँ अफेक्ट गर्दैन। ओके। अब एउटा लास्ट क्वेसन होइन, जस्तै अब यहाँले अघिदेखि कुरा गरिरहनु भएको छ सेक्सुअल डिजायर यो त्यो भनेर होइन। अनि हामीले अब टिभी खोल्यौँ भने अथवा हामीले बाटोमा पनि हिँड्दाखेरि चाहिँ पुरुषहरूको यौन इच्छा बढाउने अथवा उहाँहरूलाई चाहिँ अझै पर्फर्मेन्स बेटर गर्न सक्ने किसिमको दबाईहरू बेचिरहेको हामीले देख्न सक्छौँ नि त मार्केटमा होइन। आई पर्सनली थिङ्क इट्स अ माल प्र्याक्टिस। दो मसँग त्यति धेरै नलेज त छैन, मलाई त्यति धेरै इन्फर्मेसन छैन, तर पनि मलाई त्यो चाहिँ माल प्र्याक्टिस जस्तो लाग्छ। सो आई रियली वान्ट टु नो इफ त्यो सबै कुराहरू चाहिँ राइट हो होइन। अनि यो टेस्टोस्टेरोन बढाउने दबाईहरू, हर्मोन्सहरू चाहिँ पाइन्छ पाइँदैन, कतिको कन्ज्युम गर्नुहुन्छ मेलहरूले? यो चाहिँ यसको दुईवटा पार्ट हुन्छ होइन। हाम्रो डिडिए भन्ने नेपाल सरकारको जुन त्यो औषधि दिने औषधि अप्रुभ गर्ने नेपाल सरकारको एउटा शाखा छ, उसले चाहिँ टेस्टोस्टेरोनको त्यसरी प्रयोग गर्न लिगल्ली चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन होइन। सायद त्यो इलिगलै छ। तर धेरै देखाउने पार्ट चाहिँ के छ भन्दाखेरि प्रोटिन बढाउने, प्रोटिन भनेर जुन दिइन्छ होइन, त्यसमा चाहिँ हामीले पनि सुन्ने गर्छौँ नि कतिपय एथलेट्सहरूले प्रोटिन लिएको, त्यसमा कतिपयले टेस्टोस्टेरोन लिएर पछि गेमबाट आफ्नो मेडलहरू फिर्ता गर्नु परेको होइन, त मेडलहरू फिर्ता गर्नु परेको। त्यो प्रोटिनले उनीहरू प्रोटिन लिएको चाहिँ मसल मास बढाउने भएर इनर्जी दिने भएर उनीहरूले टेस्टोस्टेरोनको प्रयोग गर्छ। र अहिलेको सम्मको रिकमेन्डेड किन हामी चाहिँ यत्रो फाइदा हुँदो रहेछ त, मैले कुरा गरेँ टेस्टोस्टेरोनको हर्मोनले त हामीलाई यति धेरै घाटा हुँदो रहेछ। सो वाइ नट टु गिभ टेस्टोस्टेरोन भन्ने कुरा आउँछ। तर टेस्टोस्टेरोनको अध्ययन अझै यति धेरै व्याप्त भइसकेका छैन कि सबै पुरुषलाई टेस्टोस्टेरोन दिने कि नदिने एउटा चाहिँ
होइन, अथवा म हड्डी भाँचिएर गएँ, मेरो प्रब्लम हड्डी किन खियो भन्दाखेरि त मेरो टेस्टोस्टेरोन लेभल हर्मोन कम भएर हो नि त, मेरो टेस्टोस्टेरोन हर्मोन जाँच्यो भने त कम देखिन्छ। तर वेदर आई सुड फोकस अन मेरो टेस्टोस्टेरोनको फोकस गर्ने कि हड्डी भाँचेकोमा फोकस गर्ने भन्दाखेरि फर्स्ट चाहिँ एउटा फिजिसियनले हड्डी भाँचेकोमा फोकस गर्छ होइन। किन भन्दाखेरि टेस्टोस्टेरोनको युज गरिसकेपछि किनभने त्यो प्राकृतिक रूपमा कम भइरहेछ नि, सो अब त्यसलाई हामीले अप्राकृतिक रूपमा शरीरमा थप्दाखेरि चाहिँ त्यसको अरू इफेक्ट के हुनसक्छ, साइड इफेक्ट्सहरू के हुनसक्छ, त्यसले कुनै प्रोस्टेटको क्यान्सर बढाउन सक्छ कि होइन, अहिलेसम्म नोन कुरा होइन। अर्को चाहिँ लिभरमा खराब गर्छ कि अथवा मुटुलाई केही असर गर्छ कि। सो इज आर अल अन्डर स्टडिज होइन। ऱ्याम्पेन्टली कुनै चिकित्सकलाई सल्लाह नगरिकन अथवा शरीरमा टेस्टोस्टेरोनको मात्रा कम भएको प्रुभड नभइकन हामीले टेस्टोस्टेरोन हर्मोन लिन थाल्यौँ भने चाहिँ त्यसको फाइदाभन्दा बेफाइदा धेरै हुन्छ। किनभने हामी जुन प्रकारले एक्टिभ हुनुपर्ने हो त्योभन्दा ओभर एक्टिभ भएर पनि हामीलाई फाइदा छैन। जसरी हामीले कहिलेकाहीँ नराम्रो समाचारहरू सुन्ने गर्छौँ होइन, वृद्धहरूले पनि सानो बालिकाहरूलाईसँग यौन क्रियाकलापमा संलग्न भएको अथवा एउटै मान्छे बारम्बार रेपमा संलग्न भएको, किनभने पक्कै पनि उसको शरीरमा टेस्टोस्टेरोन हर्मोनको लेभल बढी हुनसक्छ। यो अहिले केही क्षण अगाडि डिस्कसनमा पनि थियो, पुरुषहरूलाई मेल क्यास्ट्रेसन गर्ने होइन अथवा टेस्टोस्टेरोन हर्मोन कमी गराइदियो भने उसलाई बलात्कारी हुनबाट रोक्न सकिन्छ कि भन्ने केही डिस्कसन पनि भएको थियो योभन्दा पहिला केही अगाडि यो संसद हुने बेलामा। र अहिले चाहिँ त्यसले गर्दाखेरि चाहिँ लिनुपर्छ भनेर त म भन्दिनँ, त्यो लिनु नै हुँदैन। त्यो एकदम क्लियर मेसेज सबै पब्लिकलाई चाहिँ के हो भन्दाखेरि मसल्स बढाउनलाई वा आफ्नो यौन शक्ति बढाउनलाई तपाईँले टेस्टोस्टेरोन हर्मोन चिकित्सकको सल्लाह बिना लिनै हुँदैन। किनभने त्यो जुन हामीले बजारमा अहिले एकदम सजिलरी र ब्ल्याक मार्केटमा अथवा महँगो गराएर औषधि पसलहरूले बेच्ने चाहिँ यौन शक्ति बढाउनलाई जुन विभिन्न औषधिहरू छन् त्यसले मुटुमा असर गरेको धेरै पाइएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ क्षणिक यौन बढाउनको लागि आफ्नो ज्यानै जान सक्ने जोखिम चाहिँ रहिरहन्छ। सो त्यो प्रयोग गर्नु भएन। र अर्को कुरा चाहिँ यदि प्रयोग गर्नै छ अथवा प्रयोग गर्ने नै हो भने पनि निश्चित चिकित्सकहरूले सम्पूर्ण जाँच गरे पश्चात प्रयोग गर्न सल्लाह दिएपछि मात्र प्रयोग गर्न सल्लाह दिन्छु। हजुर, थ्याङ्क यू सो मच। आई थिङ्क मेसेज क्लियर भयो होला हाम्रो अडियन्सहरूलाई पनि है। थ्याङ्क यू सो मच डक्टर, आज अलिकति रेयर टपिकको बारेमा हामीसँग बोलिदिनु भयो, हामीलाई जानकारी दिनुभयो। पक्कै पनि यसले चाहिँ हाम्रो जति पनि मेल भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई हेल्प होला भन्ने म आशा गर्छु। अल्सो एज अ वुमन आइ एम अल्सो माइसेल्फ भेरी इन्लाइटेन्ड एन्ड ह्याप्पी टु नो अबाउट अल दिज थिङ्स। ह्याप्पी भन्दा पनि अब इन्फर्म्ड भनौँ, ह्याप्पी बिकज आइ एम इन्फर्म्ड भनौँ न। सो थ्याङ्क यू सो मच फर यर टाइम टुडे। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी एन्ड्रोपज भनेको चाहिँ एकदम कम डिस्कस्ड टपिक हो, किनभने इट्स नट अहिले अझै पनि यो पब्लिक हेल्थ प्रब्लमको रूपमा आइसकेको छैन। यो नेपालमा मात्रै होइन, विश्वमै पब्लिक हेल्थ प्रब्लमको रूपमा कम आँकिन्छ। किनभने सबै कुराहरू चाहिँ उमेरलाई दोष दिएर छाड्ने गरिन्छ। महिलाहरूमा चाहिँ मेनोपजको सिम्टम्सहरू अलि चाँडो र अलि धेरै नै दुःख दिने हुनाले बढी डिस्कसन हुन्छ भने पुरुषहरूलाई चाहिँ उमेर अनुसार हो भनेर छाड्ने गरिन्छ। र यसमा अझै धेरै अध्ययनहरू हुन जरुरी छ र त्यो भइ नै रहेको छ। र केही समय पश्चात अझै हामी एन्ड्रोपजको बारेमा अझै फेरि डिस्कसन, अझै जानकारी भएपछि फेरि डिस्कसन गर्ने नै छौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। Thank you so much. And with this, we come to the end of today's episode. I hope this episode will be very helpful for you. And if there's any man in your house who's having any problem, I think it will help you. With this, I'm Nishma Dhungana Chaudhary signing out. Until next episode, you stay happy, you stay healthy.